विद्वान प्राध्यापक डाक्टर चूडामणि बन्धुज्यूलाई यो नेपाली लोक साहित्य र संस्कृतिको अध्ययन अनुसन्धानमा योगी नरहरिनाथ सम्बन्धी उहाँको यो महत्त्वपूर्ण गोष्ठीपत्र प्रस्तुतिका लागि अनुरोध गर्छु। योगी नरहरिनाथ शतवार्षिकी कार्यक्रम अंतर्गत आयोजित विचार गोष्ठी का अध्यक्षज्यू, कुलपतिज्यू, उपकुलपतिज्यू, योगीजीहरू, सदस्य सचिवज्यू, प्राज्ञ सेवाका सदस्य महानुभावहरू, अन्य प्राज्ञ नेताहरू, प्राध्यापक, शिक्षक साथीहरू, संस्थाहरू, पत्रकार जगतका मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द, मैंने यो योगी नरहरिनाथजीको विषयमा अलिकति ऐतिहासिक सन्दर्भहरू समेत लैल्याएर गोरखनाथ, नाथपन्थ र नेपाली लोकवार्ताको कुरा यहाँ प्रस्तुत गर्न खोजिरहेको छु। त्यसका यो धेरैतिर छरिएको छ र मेरो पत्रमा कतिपय कुराहरू, किंवदन्तीका कुराहरू पनि छन्, कथाहरू छन्। यी सबै कुराहरू मैले यहाँ मिलाएर प्रस्तुत गरेको छु। योगी नरहरिनाथ नाथपन्थी हुन् र यस पन्थको स्थापना गुरु गोरखनाथले गरेका हुन्। गोरखनाथसँग जोडिएका अनेक कथा नेपाली समाजमा प्रचलित छन्। नेपाली लोक परम्परासँग उनी र उनको गोरख पन्थको गहिरो सम्बन्ध छ। उनको जन्म भारतको बंगाल अथवा पन्जाबमा भएको मानिन्छ। उनका विषयमा प्रचलित अनेक किंवदन्ती र उनको गोरख पन्थ सम्प्रदायका मान्यताका आधारमा उनलाई विक्रमको 9औं शताब्दीदेखि 14औं शताब्दीसम्मको 9 नाथ मध्येका एक नाथ र 84 सिद्ध मध्येका एक सिद्ध मानिन्छ। उनी गोरखपन्थी नाथ सम्प्रदायका नाथ पन्थका संस्थापक पनि हुन्। गोरखपन्थीहरू कान चिरेर सेतो स्फटिकको मुद्रा लगाउँछन्। यिनीहरूलाई कनपुक्ता जोगी भनिन्छ। नेपाली लोक जीवनमा यिनलाई कानचिरे जोगी भन्ने चलन छ। यी जोगीहरूमा केही घरबार गरी परिवारसँग बसेका छन्, केही गेरुवा लुगा लगाई भिक्षाटन गर्दै मठ मन्दिरमा बसेर योगाभ्यास र चिन्तन मनन गर्ने गर्छन्। आजको बङ्गलादेशदेखि अफगानिस्तानसम्मको र खास गरी उत्तर भारतको नेपालको दक्षिण भागमा विक्रमको 9औं शताब्दीदेखि 12औं शताब्दीसम्म गोरखनाथ सम्प्रदायको गहिरो प्रभाव थियो। त्यसबेला गोरखनाथका चेला 79 करोड थिए। तिनका कति त राज परिवारका क्षेत्रीहरू नै थिए। काठमाडौँ उपत्यकामा मच्छिन्द्रनाथ र गोरखनाथको आगमन, पश्चिम नेपालमा नाथपन्थीहरूको आगमन र विस्तार तथा नाथपन्थका प्रभावशाली जोगीहरूको नेपालको राज्य व्यवस्थामा योगदान भएको कुरा इतिहास चर्चित छ। भारत र नेपालका विभिन्न ठाउँमा यिनका मठ मन्दिर छ। गोरखामा गोरखनाथको गुफा छ जहाँ गोरखनाथकै पदचिन्ह अंकित रहेको मानिन्छ। काश्मीरीहरू गोरखनाथलाई शिवका अवतार मान्दछन्। काश्मीरबाटै धान ल्याएर सिद्ध चन्दननाथले जुम्लामा धानको खेती गर्न लगाए। त्यति मात्र होइन, मल्ल राजाहरूको विघटनले छिन्न भिन्न भएको राज्यलाई सङ्गठित गरी चन्दननाथले नै विक्रम सम्वत 1461 मा बलिराजलाई जुम्लाको राजा बनाएका थिए।
राजा बनाउने शक्तिशाली व्यक्ति भएकाले नै चन्दननाथलाई राजा चन्दननाथ भनेको उल्लेख जनकलाल शर्माले गरेका छन्। जुम्लाकै बटुक भैरवनाथ मन्दिरका महन्त क्षिप्रनाथसँग प्रारम्भिक शिक्षा र दीक्षा ग्रहण गरेर बलवीर कृष्ण थापा योगी नारायणनाथ भएका हुन्। जुम्ला जस्तै दाङ सङ्ग्राम राज्यको निर्माणमा पनि नाथ सम्प्रदायका योगीले स्थापना गरेका हुन्। दाङको चौघरामा सिद्ध रतननाथको मन्दिर छ र यिनी पनि अघि राजा थिए रे। यिनी पछिका सिद्ध भगवन्तनाथ पृथ्वीनारायण शाहका समकालीन थिए। पृथ्वीनारायण शाहले लेखेको पत्रमा यसलाई श्री 6 महाराजाधिराज भनेको र प्रशस्तिमा राजभार समग्र लेखेको चर्चा पनि शर्माले गरेका छन्। शाह राजाहरूले पछिका प्रभावशाली नाथ सम्प्रदायका जोगीहरूलाई पनि मान्दै आएका हुन्। राजा महाराजाहरूलाई सरसल्लाह दिने र राज्य सञ्चालनमा सहयोग गर्ने कुरा गोरखनाथदेखिकै नाथहरूको परम्परा हो। समालोचकहरू गुरु गोरखनाथलाई अवधी भाषाका कवि पनि मान्दछन् र खोजी गर्नेहरूले उनका नाममा रहेका 40 ग्रन्थहरूको सूची प्रकाशित गरेका छन्। तर सबै ग्रन्थ उनकै हुन् वा उनका नाममा कसैले लिपिबद्ध गरेका हुन् भन्ने कुरा खोकेर नसकिन्न। यी सबै गोरखनाथको आध्यात्मिक दर्शन र उनका सम्प्रदायका सिद्धान्त र प्रक्रियासँग सम्बन्धित छन्। मच्छेन्द्रनाथ र नेपाल विद्वानहरू विक्रमको 14औं शताब्दीतिर काठमाडौँ उपत्यकामा नाथ सम्प्रदायको अस्तित्व मान्दछन्। तापनि मच्छेन्द्रनाथको आगमन भने त्यसभन्दा अघि नै भएको पनि मानिन्छ। मच्छेन्द्रनाथ यो गोरखनाथका गुरु हुन् र यी दुवैजना नवनाथ मध्येका पनि हुन्। एउटा किंवदन्ती अनुसार गोरखनाथ घुम्दै फिर्दै नेपाल आएका थिए, तर यहाँका गृहस्थहरूले यिनलाई चिनेनन् र भिक्षा पनि दिएनन्। गोरखनाथ रिसाएर यहाँका सबै नागहरूलाई एकै ठाउँमा पनि आफू तपस्या गर्न निरस्तरीमा आसन जमाए। नागहरूलाई पुनेकाले अधिकार लाग्यो। वर्षा गराउन र गोरखनाथलाई मनाउनका निम्ति उनका गुरुलाई नै कामरूप कामक्षबाट ल्याउन आचार्य बन्दुकलाई पठाउने निर्णय भयो। उनले गुरु मच्छेन्द्रनाथलाई बोकेर ल्याएर 14 किनारमा बसे। त्यसपछि त्यहाँ बस्ने दरबारहरूका सहयोगले उनलाई ललितपुरमा ल्याइयो। आफ्ना गुरुको दर्शन गर्ने गोरखनाथ पनि आफ्ना आसीनबाट जुरुक्क उठे। नागहरू मुक्त भए, वर्षा भयो र काठमाडौँका जनताले जीवन पाए। नेवारहरूले गाउने एउटा गीतमा यो कथा केही भिन्न रूपमा प्रस्तुत छ। जोशी सत्यमन जोशीका भनाइमा गोरखनाथ, चातु र मच्छेन्द्रनाथ र निमनाथको किंवदन्ती लोकवार्ताको पुर्खौली भएको छ, जसले काठमाडौँ उपत्यकाका धेरै रङ्गित सङ्गीत समारोहहरूलाई जोडे। यी अहिले पनि नेपाली किंवदन्तीका अति विशिष्ट लक्षणका रूपमा रहेका छन्। दुखुछापका दरबारहरू ललितपुरमा मनाइने र मच्छेन्द्रनाथको यात्रामा माइतीका तर्फबाट सहभागी हुन्छन्, किनभने उनीहरूको थलो नै गुरु मच्छेन्द्रनाथको नेपालको मूल थलो हो भन्ने उनीहरूको धारणा छ। दरबारहरूको बसोबास रहेको डुकुछाप वरिपरि गुरु मच्छेन्द्रनाथसँग सम्बद्ध धेरै किंवदन्तीहरू छन्। प्रत्येक वर्षको वैशाख जेठको 2 महिना जति मनाउने रातो मच्छेन्द्रनाथको यात्रा उपत्यकाकै सबभन्दा ठुलो यात्रा हो। हिन्दू र बौद्ध दुवै थरी उनलाई मान्दछ। गोरखनाथ सम्प्रदायका आदिपुरुष पछिका समयका सिद्ध र योगीहरूलाई उनकै अवतारका रूपमा थालियो। पृथ्वीनारायण शाहका बारेमा पनि यस्तै कथा छ। राजकुमार पृथ्वीनारायण शाह खेल्दा खेल्दै गोरखनाथको गुफाभित्र पस्न पुगे। त्यहाँ उनले अत्यन्त उज्याला भएका बाल गोरखनाथको दर्शन पाए। बाल गोरखनाथले आफ्नो दाहिने हात उनका शिरमा राखेर आशीर्वाद दिए र गाईको दही ल्याउन भने राजकुमारले तुरन्तै महारानीसँग दही मागेर ल्याए। बाल गोरखनाथले सो दही आफूले खाई बाँकी रहेको दही लौ खाऊ भनी राजकुमारलाई दिए। तर राजकुमारले सङ्कोचवश सो दही आफू जोडेको अङ्गुलीबाटै
पोखी दिएर पोखेको केही भाग उनका खुट्टामा पर्यो। गोरखनाथले भने दही खाएको भए तिमीले बोलेको जति सबै पुग्ने थियो, तर खुट्टामा पर्यो, जहाँ जहाँ तिम्रो पाउ पर्ला त्यो ठाउँ तिम्रो होला। आधुनिक नेपालको निर्माणको यस किम्वदन्तीलाई सबै इतिहासकारले कागजका खानामा उतारेका छन्। नाथ सम्प्रदाय र नेपालको लोक साहित्य। नेपालमा नाथ सम्प्रदायको विस्तारसँगै केही भजन र गाथाहरू पनि फैले। यिनका मुख्य चाहिँ सोरठी, गोपीचन्द र भरतहरीका गाथाहरू हुन्। नेपालको तराई र पहाडी क्षेत्रको लोकजीवनमा यी गाथाहरू के कस्ता रूपमा छन् भन्ने कुराको चर्चा यहाँ प्रासङ्गिक देखिन्छ। विषयको विस्तारले गर्दा यहाँ नेपाली भाषाका गाथाहरूमा मात्र सीमित हुनु परेको छ। डुकुछापका दरबारहरू काठमाडौँ उपत्यकाको दक्षिणी भागमा रहेको मच्छिन्द्र वनमा रहेको मच्छिन्द्रनाथको थानमा पूजा गर्दा नेपाली भाषामा मच्छिन्द्रनाथको वीर्य भारत गीत गाउँछ र पानी अर्थात् वर्षा माग्छ। ललितपुर सहरमा नेवारहरूले त्यहाँबाट उनको यात्रा चलाएका हुन्। मच्छिन्द्रनाथको रथयात्रा गर्दा नेवार भाषाका गीत, गाथा र भजन गाउने चलन छ। पोखरामा बस्ने गन्धर्वहरू गोरखनाथको मङ्गल गाउँछ। यसमा गुरु गोरखनाथको वर्णन गरी उनीबाट आशीर्वाद मागिएको हुन्छ। गन्धर्व समुदायमा गोरखपन्थीहरूको पनि व्यापक प्रभाव छ, किनभने यिनीहरू पनि गुनिरहन्थे र सारङ्गीमा गोरखनाथको स्तुति र भजनहरू गाउने गर्थे। उनीहरू नवनाथ पनि राजा भरतहरीको गाथा पनि गाउने गर्छन्। पूर्ण नेपालीले आफ्नो सङ्कलनमा गोरखनाथको मङ्गल र भरतहरीको गाथा दिएका छन्। गोरखनाथका मन्दिरमा अन्यत्र पनि उनको भजन गाइन्छ। गोरखनाथको स्तुतिको रूपमा रहेको एउटा भजनका गायकका रचयिताका रूपमा आधुनिक नेपालका संस्थापक पृथ्वीनारायण शाहको नाम पनि लिइन्छ। यसको एउटा चरण यस्तो छ: बाबा गोरखनाथ सेवक सुखदायी। अलि यो गीत चाहिँ आउँदैन मलाई। बाबा गोरखनाथ सेवक सुखदायी, भजौँको मनलाई। बाबा चेला चतुर मच्छिन्द्रनाथको अद्भुत रूप बनाए। शिवकी अंश शिवा सनकाए, सिद्धि महाबली आए। बाबा गोरखनाथ सेवक सुखदायी, भजौँको मनलाई। नाथ सम्प्रदायसँग सम्बद्ध गाथाहरू। गोपीचन्द्रनाथ सम्प्रदायका 9 नाथमध्येका एक थिए। यिनको गाथा पूर्वोत्तर भारतको विस्तृत क्षेत्रमा प्रचलित छ भने नेपालको पहाडी क्षेत्र र तराईमा पनि यिनको गाथालाई अभिनयका साथ प्रस्तुत गरिन्छ। नेपाली भाषामा गोपीचन्दको गाथालाई बागलुङका मगरभाषी समुदायले प्रत्येक वर्षको कार्तिक महिनामा गायन र प्रदर्शन गर्दै जीवित राखेका छन्। उत्तर भारत नेपाल तराईका सारङ्गी जस्तो बाजा बजाउँदै जोगीहरूले गाउने गोपीचन्दको गाथा केही भिन्न रूपमा कुन्छालका गोपालीहरूको समुदायमा पनि गाइन्छ। तर बागलुङका मगर समुदायमा यो निकै फरक छ र अभिनयका साथ प्रस्तुत हुन्छ। यो प्रस्तुति स्थानीय मगर जातिका जन्म र मृत्युकालमा गरिने अनुष्ठानसँग पनि जोडिएको छ। भारतीय क्षेत्रमा प्रचलित गोपीचन्दको गाथामा उनकी आमा रानी मैनावतीले गुरु गोरखनाथको शिष्य भई जोगी बन्न प्रेरणा दिएको कुरालाई विद्वान हजारी प्रसाद द्विवेदीले इतिहासको एउटा अत्यन्त मार्मिक घटना बनेका छन्। त्यसलाई मन्त्रीका ऐतिहासिक राजा पनि मानिएको छ। भन्दै मानिएको छ र राजा भरतहरीकी बहिनी मैनावतीका छोरा भनिएको छ। भोजपुरी गाथा अनुसार गोपीचन्द जोगी बनेपछि भिक्षा माग्दै दिदीको वनमा पुग्छन्। दिदी र भाइको भेट र तिनका बीचको संवाद पनि जत्तिकै मार्मिक छ। योग साधना गरी सिद्धि प्राप्त गरेका गोपीचन्दबाट अनेक आश्चर्यजनक कार्यहरू भएको कुरा भोजपुरी भाषामा गाइने गोपीचन्दमा वर्णित छ। गोपालीहरूको समाजमा प्रचलित गोपीचन्दको गाथा भोजपुरी र मैथिली क्षेत्रमा प्रचलित रूपसँग मिल्छ।
गोपालीहरूको गायनमा गोपीचन्द गुरु जालन्धरसँग जोगी हुनका लागि जान लागेको प्रसङ्ग मानिन्छ। जालन्धर पनि नवनाथ मध्यका नै हुन्। जुम्लातिर प्रचलित एउटा गाथामा जालन्धरको प्रसङ्ग आउँछ, तर बागलुङमा प्रचलित नेपाली गोपीचन्दको भाषाभन्दा कथ्य निकै फरक छ। यसमा मणिचन्द तथा मैनावतीका छोरा गोपीचन्दको जन्मदेखि विवाहसँगका कुरा, गोपीचन्दले जोगीसँग जुगा हारेको, 12 वर्षसम्म जोगीको प्रभाव भएर हिँडेको अनि 12 वर्षपछि आफ्नो राज्यमा फर्केको वर्णन छ। त्यसरी नेपाली गोपीचन्दले केही बेग्लै कथावस्तु धारण गरेको छ। स्थानीयकरणका कारण कथानकमा निकै अन्तर देखिएको भए तापनि यसले यस भौगोलिक क्षेत्रका बासिन्दा तिनका मूल्य मान्यता र व्यवहारलाई प्रस्तुत गरेको छ। त्यसै कारण पनि यो लोकप्रिय गाथाका रूपमा अहिलेसम्म जीवित छ। अभिनयका रूपमा प्रस्तुत गर्ने हुनाले गोपीचन्दलाई कृष्णकर नेपालीले लोकनाटक भनेका छन्। मामा भान्जाको वीर्य भारत। डुकुछापका दरबारहरू मामा भान्जाको वीर्य भारत गाउँछन्। मामाको घरमा बसेको भान्जो, म यहाँ यसरी मामाको भाते भएर बस्दिनँ, जोगी भएर हिँड्छु भन्छ। एक मुठी भिक्षा मागेर 10 मुठी बनाएपछि उसको साँझ बिहानको छाट टर्छ। दरबारहरूले नेपाली भाषामा गाउने यो गीत पनि गोपीचन्दकै रूपान्तर हो कि अर्कै गाथा हो भन्ने कुरा पुरा पाठ नभएकाले केही भन्न सकिन्न। राजा भर्खरी। केन्द्रीय नेपालका गाइनेहरू तिहारका समयमा भर्खरीको कथा गाउने गर्छन्। राजाले गोठी चलाउँदा रानीको शङ्खै चुरी फुट्यो। शङ्खै चुरी फुटेकाले रानी रुन लागे। राजाले सुनका चुरी दिउँला, नरौ भन्दा सुन र चाँदीका चुरी त जोगैभरि ल्याउँला, तर शङ्खै चुरी कहाँ पाउँला भन्दै रुन छाडिन। एउटा चुरी फुट्दा यसरी रुन्छ्यौ भने म मरे के गरौली नि भन्दा सती जाउँला भने। म मरे के गरौँला भनी राजासँग सोद्धा रानी मरे एक हातमा झोली र अर्को हातमा त्रिशूल लिएर भर्खरी भई अलख जगाउँला, भिक्षा मागेर खाउँला भने राजा। एक दिन राजा शिकार खेल्न गए। एउटापछि अर्को जङ्गल डुल्दा हैरान भए। बाण हान्दा एउटीपछि हरिणको मृत्यु भयो। त्यसैको रगतमा रुमाल बिहाएर रानीका समक्ष पठाए भने राजालाई बहिनीले खाई भनिदिनु भनेर खबर गरे। जसो भनेका थिए उसै गरे। तर रानीले धुप छाया हेर्दा पनि पानी छाया हेर्दा पनि राजालाई ढुकमुनि देखिन्। राजाले छल गरेको जस्तो लाग्यो। साँचो कुरा राजाका भण्डारीले पनि भनेन। आखिर रानीले सती जानै पर्यो। उसको शरीर सबै जल्यो तर चुल्ठो जलेन। राजा घुम्दै फिर्दै त्यहीँ आइपुगे। चुल्ठो समातेर विलाप गरेर रोए। राजाको विलाप सुनेर महादेव र पार्वती प्रकट भई राजाको आधा उमेर रानीलाई दिई रानीलाई जगाए र राजा रानी तीर्थ घुम्न गए। यस गाथालाई गन्धर्वहरू तिहारको चाँचरी भन्छन्। गोपालीहरू पनि केही नेवार भाषा मिश्रित राजा भर्खरीको गाथा गाउँछन्। कोन्सालका गोपालीहरूले गाएको भर्खरीको गाथामा नेपाली भाषा र मैथिली भाषाको पनि मिश्रण भए पनि यो चाहिँ गन्धर्वहरूको भर्खरीको गाथासँग मिल्छ। टिकाबहादुर श्रेष्ठले खोटाङ जिल्लाको पश्चिम उत्तर क्षेत्रमा पर्ने रावा खोलामा प्रचलित केही गाथाहरूको चर्चा गरेका छन्। स्थानीय राईहरूले मारुनी नाचका रूपमा नाच्ने गरेको सोठी रानी, राजा भर्खरी, ढिङ्गुवा रानी, अम्बनाथ गोसाई र गौरीचन्द राजासँग सम्बद्ध गाथाहरूको प्रस्तुति मारुनी शैलीमा गर्ने कुरा श्रेष्ठले गरेका छन्। सोठी र राजा भर्खरी केही भिन्न रूपमा स्थानीय समाजमा जीवित छन्। ढिङ्गुवा रानी यस गाथाकी पात्र हुन् र यो उनको र राजा भर्खरीको प्रेम कथा हो। अम्बानाथ गोसाई गौरीचन्द राजा र रघुना रानीका छोरा हो। अम्बानाथ आफै जोगी बन्ने हिँडेको कथा गोपीचन्दको कथासँग मेल खान्छ। चतुर्भक्त राईको सन्दर्भ दिँदै श्रेष्ठले राजा भर्खरीको नाट्य गाथालाई मृत्यु संस्कारमा गाइने गाथा भनेका छन्। सोरठी नेपालको पहाडी क्षेत्रमा बसोबास गर्ने मगर र डुङ्गरको ज्यादै लोकप्रिय लोकनाटक हो। अरूतिर पनि यो छ। यिनीहरूले प्रस्तुत गर्ने सोरठीको
कथानक छोटो छ। धेरै वर्षसम्म पनि सन्तान नभएपछि जयसिंह राजाले आफ्ना गुरु पुरोहित र भाइ भागवारहरूसँग सरसल्लाह गरी हैमतीसँग विवाह गरे। हैमती रानीबाट एउटी राम्री कन्याको जन्म भयो। तर यो कुरा उनकी सौतालाई सह्य भएन। पुरेतलाई धन सम्पत्ति दिई फकाएर भर्खरै जन्मेकी कन्याको ग्रह राम्रो छैन, तिनलाई राख्नु हुँदैन, बाकसमा हालेर नदीमा बगाउनु पर्छ भन्न लगाइयो। ज्योतिषीले पनि ग्रह नराम्रो भएकाले यिनलाई नदीमा बगाउनै पर्छ भने राजकुमारीलाई सुनको सन्दुकमा राखेर नदीमा बगाइयो। त्यो सुनको सन्दुक दुवैजनाले देखे। एउटामा कुमार थियो र अर्को दुईजनाले देखे। एउटा कुमार थियो देख्ने मध्ये र अर्को माझी। दुवैजना मिली त्यो सन्दुक नदीको बीच धाराबाट निकाले। नदीको बीचमा पुगेर धकेलेर ल्याएको हुनाले माझीले सुनको सन्दुक लिन्छु भन्यो र भित्रको माल तिमीले उमार्यो। भित्र खोलेर हेर्दा जुन जस्ती राम्री नानी थिइन्, कुमालेका सन्तान थिएनन्। त्यति राम्री छोरी पाउँदा कुमाल र कुमाली साह्रै खुसी भए। साह्रै राम्री भएकीले उनीहरूले त्यस कन्यालाई सोरठी भने। सोरठी कुमालका घरमा सुख बसेको जुन जस्तै हो के। एक दिन जङ्गलमा शिकार खेल्न आएका जयसिंह राजालाई तिर्खा लाग्यो। पानी खान भनी उनी कुमालेका घरमा पुगे। कुमालेकी छोरी सोरठीले अङ्खरामा पानी टक्राए। राजा सोरठीको देखेर मोहित भए। राजाले कुमालेकी छोरी मागे। दुलैलाई लुगा र गहना लिई पञ्चै बाजा बजाउँदै दुलहा बनेर ज्योतिषी र जन्तीका साथ राजा कुमालका घरमा पुगे। राजाले यज्ञमा सिन्दुर हाल्न लाग्दा घुम्टो हालेर बसेकी सोरठीले बाबाको सिन्दुर लगाउन मागिन। 16 वर्ष अघि आफ्नी छोरीलाई सुनको सन्दुकमा हालेर बगाएको कुरा राजाले झलास सम्झे। कुमारले नदीमा बग्दै आएको सन्दुक उसले र मान्छेले बाँडेको कुरा बतायो। सोरठी राजा जयसिंह र रानी हैमतीकै सन्तान हुन् भन्ने निर्णय भएपछि ज्योतिषीलाई 4 पाटा लिएर देश निकाला गरियो। जेठी रानीले पनि आफूले गरेको अपराध स्वीकार गरे। राजाले पनि संसार यस्तै रहेछ भन्ने कुरा बुझी आफ्ना भान्जासँग सोरठीको विवाह गरिदिएर आफू जोगी गई तपस्या गर्न जङ्गलतिर लागे। कान्छी रानी पनि जोगी बनेर सगे। थाहा खोलामा प्रचलित सोरठी केही भिन्न रूपमा प्रस्तुत गरिन्छ। राजाले सोरठीको पहिचान गरेपछि कथा गुन्जिन्छ। मृतकका नाममा पुल तालुवा परिवारले यस गाथाको सम्पादन गर्छ। यसको भाषा भने पुरै नेपाली छ र अहिलेको जस्तै थारू समाजमा प्रचलित सोरठीको कथा केही विस्तृत रूपमा छ। त्यसलाई सोरठी ब्रिजभाग भनिन्छ। नेपाल तराई र भारतका भोजपुरी भाषाभाषीहरू सोरठी ब्रिजभागको लामै गाथा गाउँछन्। जोगी पात्र रहेका केही अरू गाथाहरू। हरिमल्ल राजा र भवमल्ली रानीको गाथा पूर्वी र केन्द्रीय नेपालको नारी समाजमा प्रचलित छ। 25 वर्षका हरिमल्ल राजाको 5 वर्षकी भवमल्ली रानीसँग बिहे भयो। तर भवमल्लीका न माइती थिए न मावली नै। उनी घरमै टुरी थिइन्। आमाले छोरालाई भरिया टिक्क पारेर खर्च मिलाई पढ्न पठाए। उनी गोसाइँका कुटीमा पुगे। साधु र सन्तले धुनी जगाएको देखे। त्यही भेष बदलेर त्यही हरिमल्ल राजाले सपनामा आमा र रानीलाई देखेको कुरो जोगीहरूलाई बताए। मृगको छाला, वनको फल, झोली र तुम्बा घेरी लट्ठी टेकेर हरिमल्ल राजा घर फर्के। फर्केर उनी बेसीको त्यही खेतमा पुगे जहाँ भवमल्ली रानीले खेतालालाई खाजा बाँध्दै थिए। उनले त्यस सुन्दर जोगीलाई पनि लौ खाजा थाप भने। जोगीले मसित थाप्ने केही छैन, तिर्दै पछ्यौरी देऊ भने। पछ्यौरी देऊ भने। रानीले मेरो पछ्यौरी फुस्रे कान चिरे जोगीलाई कसरी दिउँ भने। खाजा खाइसकेपछि जोगी पनि रानीका पछि लाग्यो। साँझ घर पुगेपछि जोगीले बास देऊ भन्दा रानीले भने, कान छिरे जोगीलाई के बास चाहियो? जुन बाटो आयो त्यही बाटो जाऊ। जोगीले सिकुवाका कुनामा एक रात बस्न माग्यो। आँगनको छेउ नपाउने जोगी सिकुवा ताक्दैछ भनिन् रानीले। त्यसो भए भित्रको तेरो मोरो ओछ्यान देऊ भन्दा रानीले आफ्नो सासूलाई कान चिरे जोगी यसरी आएर मुलो ओछ्यान ताक्दैछ भन्ने कुरा बताए। आमा आएर जोगीलाई हेरिन्। त्यो जोगीको भेषमा छोरो हाँस्यो। आमाले भर सासु खसालिन्, तिम्रा कसम आएका रहेछ।
भनेर आमाले बुहारी भवमल्ली रानीलाई बोलाए। ती बिचरीले लोग्नेलाई कसरी चिनुन्, उनीहरूको विवाह हुँदा भर्खर 5 वर्ष लागेकी थिइन्। भवमल्ली रानीले सुनको झाडीमा पानी ल्याएर हरिमल्ल राजाको भाउ भएर स्वागत गरे। जिरिया गोड्ने कथामा यो अर्कै किसिमबाट आएको छ। जेठका दिनमा धान गोड्दा मध्य पहाडी क्षेत्रका नारीहरू मिठो आवाजमा यो गाथा गाउँछ। यसमा पनि आफ्नै पतिलाई 5 वर्षकै उमेरमा छोडेर परदेश गई 12 वर्षपछि एउटा युवक जोगीका भेषमा आफ्नै गाउँ फर्केको हुन्छ। त्यस बेला आफ्ना बारीमा जिरा गोडिरहेकी युवतीलाई देखेपछि परिवारको सबै सदस्यका बारेमा सोध्छ। सोधपुछबाट यो मेरै पत्नी हो भन्ने ठहर भएपछि ऊ आफ्ना अनुपस्थितिमा उसकी पत्नीमाथि भएको शोषणबाट दुखित हुन्छ। जोगीकै भेषमा घर आएका छोरालाई बाबु चाहिँले चिन्छन् र छोरो आएको खुसियालीमा बोको काट्ने तयारी गर्छन्। तर छोरा चाहिँले भने उसको अनुपस्थितिमा उसकी पत्नीमाथि गरिएको व्यवहारप्रति रोष प्रकट गर्दछ र परदेश नै जान्छु भनी पत्नीलाई लिएर हिँड्छ। यसको केही भिन्न पाठ कुसुमाकर नेपालीले जेठे गीत भनी सङ्कलित गरेका छन्। गुल्मीतिरका नारीहरू चाडबाडमा भेला भई ध्रुव चेलीको गीत गाउँछ, जसमा एउटी गर्भवती नारी जोगीसँग तालिम टिपिदिने अनुरोध गर्दछ। सुरुमा त जोगीले वास्ता गर्दैन, तर जोगीलाई गर्भको बालो दिने वाचा गरेपछि जोगीले फल टिपी त्यस नारीलाई दिन्छ। केही दिनपछि त्यसको गर्भबाट एउटी केटीको जन्म हुन्छ र त्यस केटीको नाम ध्रुव चेली राखिन्छ। केटीले किशोर वय प्राप्त गरेपछि जोगी आउँछ र भिक्षाका रूपमा ध्रुव चेली माग्दछ। आमाले गर्भ बाचा गरेर खाएकाले भिक्कादै ध्रुव चेली जोगी पछि लाग्छ। गीतको शैलीमा गाइने यस गीतले नेपाली लोकजीवनमा जोगीहरूको उपस्थिति र सहयोग देखाउँछ। यस्तै अर्को गाथा पौड्यालले तीजका अवसरमा गाइने जोगीको बारीको एउटा लघु गाथा दिएका छन्, जसमा गर्भ बेचेको कथा छ। जोगीको बारीमा यसरी नारीले सुन्तला देख्छे, गर्भको जातक दिने बाचा गरी सुन्तला खान्छे। छोरीको जन्म हुन्छ। छोरीको जन्मेर ठुली भएपछि अघिको बाचालाई सम्झाउँदै जोगी छोरीको साथ छोरी लिन आउँछ र गर्भको बाचा गरी खाने आमालाई निकाल्दै छोरी जोगीको पछि लाग्छ। यसका अरू पनि गाथाहरू छन्, मैले केही मात्रै यहाँ सुनाएको छु। अब योगी नरेन्द्रनाथको बारेमा छोटकरीमा उनको व्यक्तित्व र कृतित्वको बारेमा कुरा गर्दाखेरि माता गौरादेवी र पिता ललित सिंह थापाका सुपुत्र योगी नरेन्द्रनाथ 17 गते फागुन आजकै दिन 1971 सालमा जिल्लाको कालीकोटमा जन्मे र 2069 फागुन 13 गते काठमाडौँको मृगस्थलीमा समाधिस्थ भए। उनले जुम्लाको चन्दननाथ मन्दिरका योगी सिद्धनाथबाट प्रारम्भिक शिक्षा ग्रहण गरी उनैबाट नाथ सम्प्रदायमा दीक्षित भएर गोर्खा, काठमाडौँ, हरिद्वार, बनारस, पन्जाबका विद्यालयहरूमा संस्कृत भाषा, साहित्य र दर्शनको अध्ययन गरे। भारतमा सत्याग्रह आन्दोलनमा लाग्दा नेपालमा पनि उनले केही समय जेलमा बिताए। नेपाली समाजमा नैतिकता, आध्यात्मिकता, योग र यज्ञ कर्मलाई डोर्याउँदै उनी सधैँ चिन्तन मनन र अनुसन्धान कार्यमा सक्रिय भइरहे। दाङका धर्मप्राण जनतालाई भूदानमा प्रेरित गरेर उनले संस्कृत विश्वविद्यालयको परिकल्पना गरी त्यसलाई साकार तुल्याए। नेपाली भाषाका सामग्रीको सङ्कलन गरी उनले नेपाली भाषा, साहित्य, इतिहास, संस्कृति, लोक साहित्यको अध्ययनलाई गति दिए। उनी अथक पदयात्री थिए। पैदल यात्रामा उनलाई भेटाउन सहयात्रीहरूलाई पनि हम्मे नै पर्थ्यो। उनी संस्कृत भाषामा घन्टौँ धारा प्रभाव भाषण गर्न सक्थे। उनी आँसु कवि थिए। संस्कृत भाषा, नेपाली इतिहास र आर्य संस्कृतिका महान साधक
स्रष्टा योगी नरहरिनाथले नेपाली इतिहास, संस्कृत भाषा, लोक संस्कृतिको चिन्तन मनन, खोजी तथा सम्पादन र प्रकाशनमा बिताए। योगी नरहरिनाथले 2009 नै नेपाली इतिहासका सामग्रीको सङ्कलन गरी प्रकाशन गर्न थाले। त्यसै समयमा इटालीका इतिहासका गुसेटुचीले कर्णाली अञ्चलका सामग्रीको सङ्कलन गर्दै थिए। नेपालका डाँडाकाँडा र पाखा पखेरा घुमी उनले ताम्रपत्र, घनकपत्र, शिलालेखका प्रतिलिपि, चिठीपत्रहरू, वंशावलीहरू, फोटोहरू, कविता, गीत र गाथाहरूको बृहत रूपमा सङ्कलन कार्य गरे। उनले जति सङ्कलन आजसम्म कुनै पनि परियोजनाका सञ्चालनले गर्न सकेको छैन। यस प्रकारको सङ्कलनबाट उनले 7 भाग प्रकाशित गरेको तर अरू 75 भाग जति बाँकी नै रहेको चर्चा गरिन्छ। कर्मवीर महामण्डलको स्थापना गरी गोर्खा कायम हटाई बाबत रुष्ट भएको प्रशासनले उनको मृगस्थलीको ऐतिहासिक सामग्री जलाएको आगो 3 दिनसम्म निभेको थिएन भन्छन् देख्नेहरू। सरकारले योगी नरहरिनाथका नेपालका विकट पहाडमा हिँडेर कष्टपूर्वक जम्मा गरेका सामग्रीमा आगो लगाई उनलाई जेल खानाको चिसो छिरीमा समेत यातना दिएको थियो। 2027 सालमा कर्णाली लोक संस्कृतिको अध्ययनका क्रममा सिधा खोला जाँदा यी पङ्क्तिका लेखकले उनको सङ्कलन कार्यबारे थाहा पाएको थियो। स्वार्थरहित भई आफ्नै आन्तरिक प्रेरणाले योगी यतातिर लागेका हुन्। सामग्री सङ्कलन गर्दा उनलाई सहयोग गर्ने सबैलाई उनले जस दिएका छन्, धन्यवाद दिएका छन्। उनले सङ्कलनमै धेरै समय बिताए। ती सामग्रीको विश्लेषणमा कम तैपनि उनले एउटा निश्चित इतिहास लेखन विधालाई जन्म दिने प्रयास गरे भन्दै प्रयागराज शर्मा भन्छन्, यस लेखन विधाले हिन्दू मर्यादा, हिन्दू राजसत्ताको गरिमा, गोरक्ष राष्ट्र, विशाल नेपालको भावले ओतप्रोत आदर्शलाई अँगाल्न खोजेको छ। योगीको राष्ट्रभक्तिबारे शर्मा लेख्छन्, योगीजीको राष्ट्रप्रेम साधारण नेपालीको राष्ट्रप्रेम भन्दा ज्यादा तीव्र प्रतीत हुन्छ, जसको ऊर्जा मूलत इतिहास मिश्रित छ। यो लोकवार्ताको पत्र भएको हुनाले मैले लोकवार्ताका अरू कुराहरूलाई पनि समावेश गरेको छु। हिमपुरुष र वन मान्छेको खोजी। हिमपुरुषको खोज धेरैका निम्ति मिथकका रूपमा रहेको छ। त्यसका विषयमा अनेक किंवदन्ती प्रचलित छन्। त्यसका विषयमा सुरुमा जानकारी दिने नेपाली पनि योगी नै हो। यिनले कैलाश मानसरोवरको पदयात्राका क्रममा 2014 सालको श्रावण पूर्णिमाको भोलिपल्ट बिहान बाटामा हिँड्दा हिँड्दै 8 ठाउँ अगाडिबाट बाटो काटेर गएको हिमपुरुषलाई देखेका थिए। उनले चित्र पनि लेखेका थिए, तर त्यो राम्रो आउन सकेन। सिधै यात्रा पृष्ठ 24मा कलाकारले तयार गरेको चित्र प्रकाशित छ र त्यसैमा हिन्दीमा हिमपुरुषबारे पनि लेखिएको छ। उनका भनाइमा त्यो 7 हात अग्लो लामा हात भएको, कट्टा शरीर, लामा औँला, शरीरभरि रौँ भएको हिमपुरुष थियो। उनले मानसरोवरका यात्री र व्यापारीहरूसँग सोधपुछ गरी यसबारे संक्षिप्त जानकारी पनि दिएका छन्। हिम मानव जोडा मिलेर हिँड्छन्, कहिलेकाहीँ बच्चा पनि साथमा हुन्छ र गाउँले गर्दा घालेप्रति छुट्याउन गाह्रो पर्छ। एउटा मर्यो भने अर्को पनि शोकाकुल भएर मर्ने गर्छ। कन्दमूल, सागपात र हिमाली क्षेत्रका खालबाल माटो खाने र एकाक्षरी शब्दका भाषा बोल्ने हुन्छ। वन मान्छेका कथा पनि लोक जीवनमा प्रचलित छ। केही मान्छेले वन मान्छेसँग बसी बगेका आफ्ना अनुभव पनि सुनाएका छन्। यी वन मान्छेहरू गुफामा बस्छन्। योगी नरहरिनाथले आफ्नो सिधै यात्रा ग्रन्थमा 1991 सालको पुस 14 गते वन मान्छेले सुतेका ठाउँबाट उठाएर गएको 8 वर्षको परेल प्रसाद निरौलाबारे चर्चा गरेका छन्। त्यो सामान्य मान्छेभन्दा अग्लो र जिउभरि रौँ भएको थियो। कन्दमूल मात्र खाने गर्थ्यो। वन मान्छेले बालक निरौलालाई गुफामा ल्याएर राख्यो। तन्त्र मन्त्र बाजा बजाउन सिकायो, परोपकार गर्नु भन्यो र 9 दिनपछि रातमा फर्काएर लगेर त्यही ठाउँमा राखिदियो। निरौला भन्छन्, उनले
उसैले भने अनुसार सक्दो परोपकार गरेर बसेको छु। योगी बहुमुखी प्रतिभाका धनी अनि मातृभाषा नेपालीमा चाहिँ संस्कृत र हिन्दीमा घन्टौँ धारा प्रभाव गर्न सक्ने, तत्कालै कविता राख्न सक्ने, घन्टौँ आसन जमाएर अध्ययन अनुवाद र सम्पादन कार्य गर्न सक्ने, उनले नाथ सम्प्रदायका ग्रन्थहरूको अनुवाद र सम्पादन, ऐतिहासिक सामग्रीको सङ्कलन र प्रकाशन गरे, संस्कृत शिक्षाको सम्पादन गर्न जनशक्तिको परिचालन गरे, भूदानका निम्ति प्रेरित गरी विश्वविद्यालयको स्थापना गरे, आयुर्वेदिक उपचार पद्धतिको विकासका निम्ति समाजलाई प्रेरित गरे र समाजमा आध्यात्मिक संस्कार र धार्मिक चेतनाको विस्तार गर्न सम्मेलन र प्रोग्रामहरूको आयोजना गरे। योगी नरेन्द्रनाथको जीवन कर्मठ अर्थात् योगीको जीवन हो। उनले आफ्ना लागि सुख चाहेनन्। कैयौँ दिन उनले कठिन पदयात्रामा बिताए, दुवाको झोल खाए, कैयौँ दिन गुजारे, भोको र कठारलाई आफ्नो पहिरन बनाए, साधारण बिछौनामा सुते। उनी धर्ममा लोभिएनन्, जस अजसको वास्ता गरेनन्। कर्मयोगीले चाहिँ राष्ट्र र समाजका लागि कर्म गरि नै रहे। योगेन्द्रनाथ तर नेपालको राजनीति र राजाको छाता। नाथ सम्प्रदायका योगीहरूले समय समयमा राज्य सञ्चालनमा पनि सहयोग गरेको पक्ष इतिहास देखाउँछ। गुरु गोरखनाथको उदयपछि नै राजाहरू उनको अनुयायी भएको एक कुरा इतिहासमा पढ्न पाइन्छ। नेपालमै पनि जुम्ला, दाङ र सल्दानमा राज्य सञ्चालन गरेको देखिन्छ। योगी नरेन्द्रनाथका आफ्ना समयका विशिष्ट विद्वान, महान राष्ट्रभक्त भएकाले देशको परिस्थितिमा राज्य परिचालनबारे उनको सल्लाह राजाले मानुन् भन्ने सोचाइ हुनु स्वाभाविकै हो। यसै कारण उनले वेदविद आध्यात्मिक पक्षबाट जनशक्तिको परिचालन गरे र संस्कृतको अध्ययनका निम्ति विश्वविद्यालयको स्थापना, आध्यात्मिक सम्मेलन, प्रोग्रामको आयोजना गरे। बहुजातीय तथा बहुभाषिक नेपालको स्थिति बुझेका योगी राष्ट्रवादी थिए। उनको हिन्दूवाद उदार थियो। उनी वैदिक सभ्यताका वैदिक साम्यवादका हिमायती थिए। राज संस्थाले उनको स्वभाषय बुझ्न सकेन र राजाका वरिपरि रहेका प्रहरीहरूले योगीलाई टाढै राख्न खोजे। योगीले आफूलाई मन नपरेको कुरा भनिदिन्छन् भन्ने कुरा सबैलाई थाहा थियो। नाथ सम्प्रदायका सिद्ध पुरुषहरूले अघि पनि राज संस्थालाई सघाएकै हुन्। त्यसको स्थिति बिग्रेको कारण उनी चुप्प लागेर बस्न सकेनन्। उनले प्रतीकात्मक रूपमा भनिदिए, छाता बोक्न चाहनेले छाता आफै बोक्नुपर्छ। हात बोल्यो भने अनि सहनुपर्छ। यदि हातमा त्यति पनि बल छैन भने छाता राख्नु बेकार छ। त्यस्तो व्यक्तिले स्वेच्छाले ल मलाई छाता चाहिँदैन भने अरूलाई दिए हुन्छ। उड्न पनि खोज्ने, बोक्न पनि नसक्ने, यसरी काम चल्दैन। स्पष्ट छ उनको सङ्केत राजा वीरेन्द्रप्रति थियो। पञ्चायती शासन पनि पञ्चायती संविधान अनुसार नचलेको देखेपछि यो अभिव्यक्ति योगी नरेन्द्रनाथले 2044 साल साउन 22 गते हरिहर विरहीले दिएको अन्तर्वार्तामा दिएका थिए। जनज्योति साप्ताहिकले त्यो अन्तर्वार्ता प्रकाशन गरेपछि सरकारले पत्रिकाका सम्पादक र अन्तर्वार्ताका दुवैलाई जेल हाले। दरबारका मान्छेहरूले उनलाई थुनेर यातना दिए। यो घटना जोगीको छाता काण्डका रूपमा निकै चर्चित भयो। फेरि लाने परम्पराहरू गोरखनाथ। गाउँघरमा रातका समयमा मरिहाट बजाउँदै फेरि लाउने परम्परा पुरानो हो। यी फेरि लाउनेहरू गोरखनाथी कबर हुन्। गोरखनाथको सम्प्रदाय अन्तर्गत श्रीनाथ सम्प्रदायका सदस्यहरू अझै काठमाडौँको गोरखसिटी जस्तै सिद्धाश्रमबाट प्रमाणपत्र लिनुपर्ने नियम पनि छ। गोरखनाथले आश्रय शक्तिलाई भगाउने उद्देश्यले मन्त्र जप्दै र बाजा बजाउँदै यिनीहरू 3 पटक आउँछन्। यसरी फेरि लगाएपछि घरपट्टिबाट उनीहरू आइरन पाउँछ। सुन, चाँदी, तामा, फलाम र कालो मास र तिलसहित विभिन्न प्रकारका अन्न समेत गरी एक पाटी पुर्याएर दिने अन्नलाई भैरवी पाटी भनिन्छ। नेपालीहरू पुगेका ठाउँमा भारतमा पनि फेरि लाउने चलन छ। श्री चक्र पूजा। चक्र पूजा नाथ सम्प्रदायका जोगीहरूद्वारा सम्पन्न गरिने पूजा हो। शरीर वृत्तिका स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा, ब्रह्मण जस्ता 6 चक्रको साधना गर्ने 8 योगीहरूले नेपालका विभिन्न ठाउँमा चक्र पूजा गर्थे।
यस्ता 74 ठाउँको नाम थापा हातरेखा थापाले दिएका छन् र चीनमा पनि 5 ठाउँमा चक्र पूजा गर्ने परम्परा थियो भनेका छन्। उनले 27 ठाउँमा गर्ने चक्र पूजाबारे थप सूचना पनि दिएका छन्। काठमाडौँका विभिन्न ठाउँमा निकालिने जात्रामा समेत श्रीनाथजीहरूले श्री चक्र पूजा गरेपछि मात्र जात्राको शुभारम्भ गर्ने परम्परा रहेको पाइन्छ। तर यो परम्परा अहिले लोपोन्मुख छ। परम्परागत ज्ञान लोकयात्राको सबभन्दा महत्त्वपूर्ण पक्ष हो। परम्परागत ज्ञान लोकयात्राको एउटा महत्त्वपूर्ण पक्ष हो। नाथ सम्प्रदायका योगीहरूले परम्परागत ज्ञानलाई हस्तान्तरण गर्ने काम गरे र जडीबुटी र तन्त्र मन्त्रका सहायताले सर्वसाधारणको उपचार पनि गरे। योगी नरेन्द्रनाथ पनि परम्परागत ज्ञानका खानी थिए। नेपालमा प्राप्त हुने वनौषधिबाट विभिन्न रोगको उपचार गर्न सकिने कुराबारे योगी नरेन्द्रनाथलाई गहिरो ज्ञान थियो। यात्राका क्रममा कहीँ जाँदा बाटामा भिडिएका झारपातहरूबारे उनी सहयात्रीहरूलाई जानकारी दिन्थे। भ्रमण गर्दा भिडिएका बिरामीहरूलाई उनी घरेलु औषधि बनाई उपचार गर्न सिकाउँथे। नेपालमा आयुर्वेदिक औषधिको निर्माण गरी यसको प्रवर्धन गर्न सक्ने सम्भावनाको विचार गरी उनले जडीबुटीको सङ्कलन पनि गरे। उनले परम्परागत ज्ञान र आयुर्वेदको समन्वय गरी उपचार पद्धतिको प्रयोग गरे। उनी आफू बिरामी पर्दा पनि जडीबुटीको प्रयोग गर्थे। योगीमा परम्परागत ज्ञानका अन्य कतिपय कुराको पनि गहिरो ज्ञान थियो। जोगी थिमुन र योगी नरेन्द्रनाथको सम्पादित प्रकाशन। नेपाली भाषामा एउटा तुक्का छ, जोगी थिमुन। कतिले जोगी तरकारी पनि भन्छन्। योगी नरेन्द्रनाथले ऐतिहासिक सामग्रीका साथ ताम्रपत्र, कनकपत्र, अभिलेखका प्रतिलिपि सङ्कलन गर्न कठोर परिश्रम गरे। नेपालका डाँडा काँडा चाहरे पहाड पर्वत घुमे आफूले गरेका यात्राको वर्णन उनले शिखरी यात्रामा गरेका छन्। शिखरी छन्दबाट दिएको यस खण्ड काव्यमा उनका ऐतिहासिक यात्राको वर्णन मुख्य रूपमा भए पनि यसभित्र अरू धेरै कुरा समाविष्ट छन्। उनले यसलाई नेपाली, संस्कृत र हिन्दीमा रचेर पनि भाषिक खिचडी त बनाएकै छन्, पाएका रीति कुरा जोडीमा हालेर जोगी ट्युन पनि बनाएका छन्। यो जोगी ट्युन खाने चलन नेपाली लोकजीवनको यथार्थ हो। 10 घरमा भिक्षा माग्दा 10 किसिमका तरकारीको सङ्कलन हुन्छ र ती सबैलाई मिसाएर पकाउँदा त्यसको आफ्नै स्वाद पनि हुन्छ। तर खानेले आफ्नो इच्छाअनुसार छानी खान सक्छ। सङ्कलन गरेका सामग्रीलाई वर्गीकरण गरी मिलाउन र सजाउन पनि उनलाई फुर्सद भएन। उनको 830 पृष्ठको ऐतिहासिक शिखरी यात्रामा यात्रामूलक काव्य मात्र छैन, त्यसमा वैदिक साम्यवाद, गोर्खा जाति, योगासन, कोटिहोम, वृहत आध्यात्मिक परिषद, नेपाली अभिलेखका प्रतिलिपि, भारतीय शिलालेखका मूल र अनुवाद, विभिन्न ठाउँ र व्यक्तिका चित्र र फोटोहरू र वंशावली पनि समाविष्ट छन्। इतिहास प्रकाशका ठेलीहरू र अन्य प्रकाशनको स्थिति पनि यस्तै छ। योगी नरेन्द्रनाथ लोक संस्कृतिका समर्थक। योगी नरेन्द्रनाथले बृहत आध्यात्मिक परिषदका तत्त्वावधानमा दाङमा सम्मेलनको आयोजना गरे। त्यसमा भाषाशास्त्री प्राध्यापक बालकृष्ण पोखरेललाई लोक संस्कृति शाखाको सचिव बनाएको थियो। सम्मेलनका दिन पोखरेलले बोल्न थालेपछि पण्डित सोमनाथ सिग्देल, पूर्णप्रसाद ब्राह्मण र गणेशराज शास्त्रीहरूले सभा त्याग गरे। किनभने अध्यात्म र लोक संस्कृति दुई विरोधी वस्तु हुन् र अध्यात्मभित्र लोक संस्कृति राख्नु दुर्चण्डारी दोषबाट दूषित हुनु चाहिँ हो। तर योगीले प्राध्यापक पोखरेललाई आफ्नो प्रवचन चालु राख्न भने यसले एकातिर पण्डितहरूको लोक संस्कृतिप्रतिको उपेक्षा भाव देखाउँछ भने अर्कोतिर योगी नरेन्द्रनाथको लोक संस्कृतिप्रतिको प्रेम पनि प्रकट गर्दछ। त्यसपछिको भेटमा योगीले प्राध्यापक पोखरेललाई भने अध्यात्मभित्र संस्कृति हुन्छ भने संस्कृतिभित्र अध्यात्म पनि हुने गर्छ। हुने हुनाले हामीले लोक संस्कृतिलाई अध्यात्म माया गर्नै पर्छ। योगीले आफ्नो जीवनको आध्यात्मिक यात्रामा लोक संस्कृतिका सबल पक्षलाई सदैव सगालेका छन्। नेपालको लोक संस्कृति र लोकवार्ताको अध्ययन गर्नेले योगी नरहरिनाथका कृतिहरूलाई आध्यात्मिक भनेर पन्छायो भने धेरै कुरा गुमाउँछ।
आफ्नो इतिहास प्रकाशका विभिन्न भागमा लोक साहित्य सम्बन्धी सामग्री उनले राखेका छन् र यो कुरा दर्नालले पनि गरेका छन्। इतिहास प्रकाशको अङ्क 1 मा प्रकाशित शिवानन्द दासको कविता लोक छन्दमा रचिएको छ। यसका साथै दङ्गी चरम कथा, गुरुबाबाकी जन्मौती, तामाङ सेलो, न्याउले गीत आदि ऐतिहासिक सामग्रीसँग मिसिएका छन् र अन्य सबले गोरख धन्दामै लागेर तिनलाई छान्नुपर्छ। हिमाली लोक साहित्य शीर्षकमा योगी नरहरिनाथले सम्पादन गरेको 80 पृष्ठको ग्रन्थ 21 सालमा प्रकाशन भएको छ। त्यसमा आशुकवि रत्नाकरले रचेका कतिपय कविताहरू छन्। यी देउडा शैलीमा छन्। त्यसका साथै यसमा आसाम कन्याउला, दैलेखका खासे गीत र बहादुराका देउडा पनि सङ्कलित छन्। आसाम 700 डाँडाका मदननाथको देउडा गीतको पाठ गरेपछि योगी टिप्पणी गर्छन्। यस्तै छ कर्णाली प्रदेशको लोक साहित्य। यसमा पनि स्थानीय समाजको प्रतिबिम्ब छ। अविलम्ब यसलाई बृहत संहिताबद्ध गर्नुपर्छ। उनले गीतका कठिन शब्दको अर्थ पनि दिएका छन्। त्यसैमा दैलेख दुल्लुका घाँसे गीतलाई अमर बहादुर कार्कीले लेखेको भनी प्रस्तुत गरेका छन्। त्यसपछि चन्द्रबहादुर शाहले सङ्कलन गरेको बाजुरा जिल्लाको देउडा खेल छ र रत्नाकरका रत्नहरू भनी मूल देउडाकै पाठ, व्याख्या र शब्दार्थ पनि त्यसमा राखिएको छ। रत्नाकर आशुकवि हुन् र देउडामा आफ्ना कुरा अभिव्यक्त गर्छन्। त्यसपछि गजेन्द्रबहादुर शाहले सङ्कलन गरेको बाजुराको देउडा गीत अन्त्यमा शब्दार्थ दिएको छ। त्यसको छोटो सम्पादकीयमा हाम्रो हिमाली लोक साहित्यमा लालित्य पनि छ भन्दै 2 मात्र देउडाको विश्लेषण पनि योगीले गरेका छन्। यस देउडाको विश्लेषण गर्न सिकारुहरूलाई मार्गदर्शन गर्छ र लोक साहित्यको सङ्कलनका निम्ति भोटभोटी पैदा गर्छ। उनी लोक साहित्यमा हाम्रो मौलिकता देख्छन् र राष्ट्र र जातिको गौरवपूर्ण इतिहाससँग यसलाई जोड्छन्। योग र यज्ञ। नाथ सम्प्रदायका अनुयायीहरू योगको अभ्यास गर्थे, जसलाई हठयोग पनि भनिन्छ। योगी नरहरिनाथले योग सम्बन्धी ग्रन्थहरूको अनुवाद र सम्पादन गरी प्रकाशित गरेका छन्। उनको शिखरिङ यात्रामा पनि योग साधनाबारे चर्चा गरिएको छ। अन्य कतिपय विद्वानहरूले नाथ सम्प्रदायका योगीहरू पञ्चमकारको अभ्यास गर्छन् भनेका छन्। तर त्यस प्रकारको अभ्यास अब इतिहासको कुरो भइसकेको छ। पछिल्ला दिनहरूमा समाजलाई उनको संस्कृतितिर फर्काउन 36 सालतिर यो कोटी होम यज्ञ गर्न थाले र नेपाल र भारतका विभिन्न ठाउँमा उनले यज्ञहरू सम्पन्न गरे। सनातन वैदिक धर्मका लागि प्रेरणा दिने योगीका निम्ति हिन्दू भनेको ओमकारलाई मान्ने हिन्दू, बौद्ध, सिख, जैन सबै हो। उनले बहुधार्मिक नेपालका विभिन्न धर्म र सम्प्रदायलाई समेटेर उदार हिन्दुत्वको समर्थन गरे। योग र यज्ञ वैदिक कालदेखिकै अति महत्त्वपूर्ण पक्ष हुन् भन्ने उनको विचार देखिन्छ। यज्ञहरूको संवेदनको क्रममा व्यक्ति, समाज, राष्ट्र, विश्वकै कल्याणका निम्ति यज्ञ गरिने कुरा उनले बताए र लोक जीवनमा आध्यात्मिक चेतनाको विकासमा उनको योगदान महत्त्वपूर्ण रहेको छ। अन्तमा गोरखनाथबाट नेपालले राष्ट्रको र जातिको चिन्हारी पाए। गोर्खाली भने पनि अथवा गोर्खाबाट अहिलेको भने पनि उनका गुरुको मच्छिन्द्रनाथबाट नेपालीहरूले जीवन पाए र उनका चेलाहरूबाट नेपालीहरूले सामाजिक आदर्श र शिक्षा पाए। गोरखनाथका अवतारका रूपमा रहेका यस कालखण्डका अद्वितीय प्रतिभा, राष्ट्रियताका उद्बोधक, लोक संस्कृतिका संरक्षक, कर्मयोगी योगी नरहरिनाथले आफ्नै परम्परालाई बुझेर अगाडि बढ्न नेपाली समाजलाई धेरै कुरा दिएका छन्। हामीले उनका योगदानबारे अझ बढी बुझ्नु र बुझाउनु आवश्यक छ। धन्यवाद। धन्यवाद विद्वान चूडामणि बन्धु सरलाई। योगी नरहरिनाथ सम्बन्धी यो आफ्नो विद्वतापूर्ण गोष्ठी पत्रका लागि अब भने
गोष्ठी पत्रमा यो जुन दुईवटा प्रदर्शनको तयारी भइरहेको छ। यसै बीचमा एउटा सूचना मेरो हातमा आएको छ। यो न्याय र स्वतन्त्रताका सशक्त योद्धा भीम दत्त सम्बन्धी पनि एउटा महत्त्वपूर्ण सिनेमा बनेको छ। यसलाई यो विद्वत वर्गमा सबैलाई हेर्नको लागि अनुरोध गरिदिनु भनेर यहाँ हाम्रो नवल खड्काज्यू हुनुहुन्छ निर्देशक, उहाँले मलाई अनुरोध गर्नुभएको थियो। यो विद्वत वर्गले हेर्नै पर्ने सिनेमा छ भनेर उहाँले अनुरोध गर्नुभएको छ। यो फागुन 22 गतेबाट नेपाल अधिराज्यका सबै हलमा यो सिनेमा लाग्ने पनि मैले अनुरोध गरेर अब भने यो अहिले प्रदर्शन हुन लागेको वृत्तचित्रका निर्देशकज्यूलाई म यो माइक हस्तान्तरण गर्छु। उहाँले वृत्तचित्रको परिचय सहित यसको प्रस्तुतिलाई जोड्नुहुनेछ। धन्यवाद उद्घोषित योगी नरेन्द्रनाथ शतवार्षिकी कार्यक्रम अन्तर्गत आज विशेष विचार गोष्ठी समारोहका सभापति महोदय, सम्माननीय कुलपतिज्यू, उपकुलपतिज्यू र प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव, उपस्थित विद्वत वर्ग, बृहत आध्यात्मिक परिषदका पदाधिकारीज्यूहरू र अन्य आमन्त्रित विद्वत वर्गहरू, आज योगी नरेन्द्रनाथको जन्म भएको 100 वर्ष पुगेर 101 वर्षमा प्रारम्भ भइरहेको अवसर हो। यस अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानले अथवा नेपाल सरकारका तर्फबाट योगी नरेन्द्रनाथप्रतिको सम्मान व्यक्त गर्दै यो प्रथम कार्यक्रम जुन आयोजना गरेको छ, यस कार्यक्रम आयोजनाका लागि नेपाल प्रज्ञा प्रतिष्ठानप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। योगी नरेन्द्रनाथको जन्म शताब्दी मनाउने सिलसिलामा हामीले केही प्रयासहरू अगाडि बढाएका थियौँ, जस्तै एउटा त सरकारी रूपमै आधिकारिक रूपमै केही कार्यक्रम होस्, दोस्रो योगी नरेन्द्रनाथ आश्रममा ताजा लगाइएको 2वटा कोठाहरूका ताजा खोलियोस् भन्ने हाम्रो शुभेच्छा रहेको थियो। त्यसै शुभेच्छा अनुरूप अहिले नेपाल सरकारको भुटी सत्तान, पुरातत्व विभाग र पशुपति क्षेत्र विकास समितिले अस्ति फागुन 14 गतेदेखि ती दुवै कोठाहरू खोलेर त्यसमा भएका योगी नरेन्द्रनाथका आश्रममा भएका सबै सम्पत्तिहरूलाई सूचीकरण गरी सार्वजनिक गर्ने प्रयासलाई अघि बढाउनु गएको छ भन्ने सुझिएको छ। यसका लागि सम्बन्धित कार्यालयहरू, सम्बन्धित संस्थानहरूलाई पुनः धन्यवाद दिन चाहन्छु म यस कार्यक्रम मार्फत। र आज यस पुण्य अवसर, पुण्य कार्यक्रममा हामीलाई पनि दैलेखको सम्बन्धमा तयार गरिएको वृत्तचित्र धर्म, संस्कृति र वीरताको सङ्गम दैलेखको प्रथम खण्ड अथवा इतिहास खण्डको प्रथम भाग हो। यो प्रथम भागलाई विमोचन गर्ने अवसर जुटाइदिनु भएकोमा नेपाल प्रज्ञा प्रतिष्ठान, लोकवार्ता परिषद, सांस्कृतिक प्रतिष्ठान नेपाल र बृहत आध्यात्मिक परिषद चारैवटा संस्थाप्रति म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित विद्वजन, यो धर्म, संस्कृति र वीरताको सङ्गम भनेर दैलेखका बारेमा जुन वृत्तचित्र तयार गरिएको छ, यो वृत्तचित्रको
मुख्य खण्डहरू भनेर 4वटा खण्डमा यसलाई तयार गर्ने प्रयास गरिएको छ। पहिलो खण्ड इतिहास खण्ड, इतिहास खण्डमा पनि 4वटा खण्ड हो। पहिलो खण्ड खस साम्राज्यिक कालीन इतिहास मात्रै समेटेर विषयवस्तु समेटेर प्रथम खण्ड तयार गरिएको छ। त्यसपछि 2200-2400 कालदेखि एकीकरणसम्मको अवधिको लागि समेटेर अर्को वृत्तचित्र तयार गरिएको छ। एकीकरण अथवा चाहिँ 1846 पछिको राज्य एउटा ऐन 2017 सम्मको अवधिलाई समेटेर चाहिँ तेस्रो वृत्तचित्र तयार गरिएको छ र राज्य एउटा ऐनपछि वर्तमानको अवधिसम्मको विषयवस्तुलाई समेटेर चौथो खण्ड तयार गरेको छ। यसरी हामीले दैलेखको वृत्तचित्र तयार गर्ने सिलसिलामा जम्मा 16वटा भाग तयार गरेका छौँ। 16वटा भाग भनेको 400 मिनट अवधि हो। प्रत्येक भागले 25 मिनटले भाग गर्दाखेरि 400 मिनटको वृत्तचित्र तयार भएको छ। हामी क्रमशः यसलाई नेपालको सांस्कृतिक फाँटमा, नेपालको बौद्धिक फाँटमा, नेपालको ऐतिहासिक फाँटमा यसलाई प्रदर्शन गर्दै जानेछौँ र यी वृत्तचित्रहरू त्यतिकै तयार भएनन्। दैलेखका ढुङ्गाहरू तयार भएनन्, दैलेखका मठ मन्दिरहरू सहारेर तयार भएका होइनन्। वृत्तचित्रहरू विशुद्ध रूपमा दैलेखको इतिहास, पुरातत्व, भूगोल, संस्कृतिका सम्बन्धमा गहन अध्ययन मन गरिदिनु हुने विद्वानहरूको चाहिँ पुस्तकहरूलाई सूचनाको प्रमुख स्रोत मानेर र उक्त क्षेत्रमा गएर चाहिँ भौगोलिक चाहिँ आफै चाहिँ गएर छायाङ्कन गरिएको आधारमा तयार गरिएको हुनाले यसमा केही हाम्रा त्रुटिहरू हुन सक्छन्, केही गलतीहरू हुन सक्छन्। त्यसलाई यो वृत्तचित्र हेरेर विद्वजनबाट चाहिँ त्यसको सुझावको अपेक्षा राखेका छौँ र हामीले आगामी श्रृङ्खलाहरूमा, आगामी सिरिजहरूमा त्यसलाई संशोधन गर्दै जानेछौँ भन्ने वचनबद्धता दोहोऱ्याउँदै पुनः यस कार्यक्रमबाट चाहिँ म चाहिँ बिदा चाहन्छु र चाहिँ यो वृत्तचित्रलाई प्रस्तुत गरिदिनु हुन म भित्र हरिन्द्र समितिलाई हार्दिक अनुरोध गर्छु। वृत्तचित्र हेरिदिनु हुन्छ। वृत्तचित्र हेरिसकेपछि यसको यो वृत्तचित्र यो साइडमा जुन साइडमा हामी देखाउन खोजिरहेका छौँ त्यो साइडमा यो वृत्तचित्र तयार भएको होइन। यो वृत्तचित्र जयनेवाल हल अथवा कुमारी हल जस्तो ठुलो पर्दामा देखाउनका लागि तयार गरेको वृत्तचित्रको यो वृत्तचित्र यहाँ एउटा चाहिँ उदाहरणलाई देखाइएको छ। यसलाई त्यसरी रहनु साथै हेरिदिनु हुन म विनम्र अनुरोध गर्दै आफ्नो 2 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। पनि गर्न चाहन्छु। त्यो मेरो प्रश्न के हो भने उहाँले इतिहासमा एउटा कुरा लेख्नु भएको छ, त्यो गोपालहरूसँग लिप जाति पनि आए, उसैको नाउँबाट नेपाल रहन गयो भनेर लेख्नु भएको छ। त्यो लिप जाति के प्रमाण छ त्यो मैले एउटा जोड्न चाहन्छु। अर्को चाहिँ यसमा पनि योगी नारायणका के चाहना थिए त? उहाँले चाहना भनेर राख्नु भएको छ, तर के चाहना थियो भन्ने कुरा खुलाउनु भएको छैन। त्यो उहाँका चाहना के थिए त 1, 2, 3, 4 गरेर भनिदिनु भएदेखि मलाई सजिलो हुन्थ्यो, हामीलाई बुझ्न पनि सजिलो हुन्थ्यो। अर्को कुरो चुडामणि उहाँको कार्यक्रममा के भन्छ, उहाँको वासस्थल उहाँ नेपाली बङ्गाली के हो उहाँले खुलेर एउटा भनिदिनु भयो भने सजिलो हुन्थ्यो। किन 2टा कुरा लेख्नु भएको छ। उहाँको पारिवारिक जीवनको विषयमा पनि हामीलाई केही कुरा थाहा भएदेखि हामीलाई लेख्न पनि सजिलो हुन्थ्यो। धन्यवाद। नमस्कार, मेरो नाम मेदिनी कुमार केवल हो। मैले यो ज्ञानमणि नेपालजीले लेख्नुभएको उसमा मेरो जिज्ञासा रहेको छ। 2008 सालमा राजनीति सम्बन्धी यहाँ जोडिएको कुराले राजनीति सम्बन्धी प्रश्न राख्ने। 2008 सालमा सुबेदार कुलसँग सम्बन्धित को मृत्यु भएको छ मैले पढेको इतिहास अनुसार, र बासुपासा गुन्डाले चाहिँ टिभीमाथि आक्रमण गरेको यो कुरो अलिकति स्पष्ट पारिदिनु अनुरोध छ। र अर्को गोर्खा जिल्लामा नरहरिनाथजीको नेतृत्वमा एउटा मन्दिरमा घटना घटित भएको छ, त्यो कुन घटना हो? त्यो एउटा
स्पष्ट गरेर म ज्ञानमणि नेपालजीलाई गर्छु। र अर्को चुडामणि बन्धुजी विद्वानले लेख्नुभएको छ पृष्ठ 7 मा गोरखधन्दा के भन्नुभएको छ, न्याउली गीत आदि सामग्रीसँग मिसिएका छन्। अन्वेषकहरूले गोरखधन्दामै लागेर तिनलाई छान्नुपर्छ। गोरखधन्दाको अर्थ फेरि अलिक छलकपटसँग पनि भनिएको हुन्छ गोरखधन्दा। त्यसले गर्दा यो चाहिँ गोरखधन्दा सच्याउनु म आग्रह गर्छु। म गोविन्द पाठशाला, मेरो चाहिँ यो बन्धु सरकोमा सानो जिज्ञासा मात्रै हो। यो पञ्चमका अभ्यास गर्छन् भन्नुभएको छैन र वामपन्थसँग जोड्नुभएको छ। मैले अलि स्पष्ट हुन चाहेको के भने यो गोरखपन्थ वामपन्थ अन्तर्गत पर्छ के भन्ने अलिक बुझाएको त्यति हुँदैन। मेरो आवाजको दायरामा रहनुभएको सबैलाई न्यानो अभिवादन, जय कलाक्रान्ति, नमस्कार। म नगेन सिंह ठकुरी, ललितकला प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभासद पनि छु। यो योगी नरहरिनाथको बारेमा कुरा गर्दाखेरि यो उहाँ जब समाधि लिनुभयो नि त्यसको बारेमा धेरै कुराहरू आइरहेको थियो। आजको यो प्रोग्राममा अलिकति त्यो अलिक स्पष्ट आएन मलाई पनि। धेरै ठाउँमा म 75 जिल्ला भरमा हिँडिरहेको बेलामा धेरै ठाउँमा यो आवाजहरू आए। उहाँ समाधि कसरी लिनुभयो भन्ने कुरा अलिक स्पष्ट अहिले योगी नरहरिनाथको शताब्दीमा खुलेर आएको भए हामीहरूलाई पनि कहीँ गएर बोल्दा भन्दाखेरि हामीलाई पनि आनन्द आउँथ्यो भन्ने छ। धन्यवाद। म जेबी विष्ट, स्वतन्त्र पत्रकारहरूको जन्म गुरुगाई जिल्लामा भनौँ न, नेपालको कान्छो जिल्ला कालीकोटमै हो। पहिलो एउटा प्रस्ताव भनौँ म यो नेपाल प्रज्ञा प्रतिष्ठानलाई यो हाम्रो यो गुरु योगी नरहरिनाथको यहाँ फोटो, उहाँ यदि प्राज्ञिक हो भने फोटो राख्न मिल्छ कि मिल्दैन, एउटा क्वेसन। दोस्रो उहाँका कृतिहरू प्रकाशन गर्न मिल्छ कि मिल्दैन, उहाँका अप्रकाशित चिजहरू कृतिहरू हाम्रो यो नेपाल प्रज्ञा प्रतिष्ठानबाट यदि मिल्छ भने ती अप्रकाशित कृतिहरू अथवा प्रकाशित कृतिहरू पनि पुनः प्रकाशन गर्न पाइदिएको भए सबैले पढ्न पाइन्थ्यो, केही कुरा सिक्न पाइन्थ्यो, बुझ्न पाइन्थ्यो भन्ने जिज्ञासा राख्दछु। हस्त, धन्यवाद। सर्वप्रथम भगवान्लाई जय र सम्पूर्ण ईश्वरका सन्तानहरूमा मेरो प्रणाम। योगीजीको गरेको कुराहरूको बारेमा मात्रै आयो, तर रहेको कुराहरूको बारेमा केही पनि आएन। अब यहाँ रहेको कुरालाई के गर्ने भन्ने कुरा कोही बुद्धिजीवीबाट आएन। मेरो जिज्ञासा त्यही हो। मेरो नाम गम्बर गिरी हो। मेरो साह्रै सानो जिज्ञासा मात्रै हो। उहाँको परिवार सम्बन्धी कुरा चाहिँ अब मजाले खोल्न पाएन, त्यति सुन्न पाए हुन्थ्यो भन्ने मात्रै हो। धन्यवाद, नमस्कार। म बिहार अनाथ भिखारी। जब हामी गुरुसँग साथमा रह्यौँ म भिखारी भएको थिएन। जब हामीलाई गुरुले छोडेर जानुभयो हामी अनाथ भयौँ। हामी गुरुको लागि केही पनि गर्न सकेनौँ, हामी भिखारी भएको कारण। अहिले भर्खर गुरुजीको अन्तिम कुरा यहाँ आयो, त्यतिखेर हामी साथमै थियौँ। गुरुजीले यो देहलीला छोडेर जाने बेलामा गुरुको अन्तिम इच्छा के थियो भने यो देश बर्बाद भयो, 9 कोटी गोर्खाली एक हुनु पर्यो, यो सन्देश थियो। उहाँको हावाको बाणी, उहाँको अशक्त भएको अवस्थाको कुरा यो हो। अब रह्यो गुरुजी त एक्लै त हुनुहुन्न रहेछ, यत्रो ठुलो प्राज्ञिक संस्था पनि संलग्न रहेछ। तर गुरुको त्यहाँ समाधिमा त्यहाँ एउटा प्रतिमा राखेको छ। त्यो प्रतिमा अहिले आज पनि पानी परेको छ, त्यो रुचेको छ।
चैत वैशाखको घाममा पनि टन्टलापुर घाममा पनि गुरुजी एक्लै हुनुहुन्छ। यसको लागि यस प्राज्ञिक संस्थाले केही सोच्नु भएको छ? हस्, धन्यवाद। चूडामणि बन्धुजीले नाथ पन्थ र नेपाली लोकवार्ता भन्ने यो पत्रमा धेरै कुरा नाथ सम्बन्धी व्याख्या गर्नुभएको रहेछ र यसमध्ये जुन हाम्रो नाथ मूल्य मान्यता र परम्पराको परिस्थितिभन्दा लगभग अन्य किसिमको चाहिँ विवेक यसमा आयो र यसमा जस्तै कि हामी भगवान् गोरखनाथलाई अजन्मा भगवान् भनेर मान्छौँ भने जन्माको विषयमा त हामीसँग केही प्रमाण छैन र यसको शिव नै गोरख र गोरख नै शिव भन्ने हाम्रो गुरु परम्परा अनुसार मर्यादा र हाम्रो परम्पराको प्रमाण पनि त्यसरी गरिएको छ र बिहारमा जन्मेको भन्ने कुरा तलबाट आएको भन्ने कुरा राख्नुभयो र यो सबै कुराको सबै ठाउँमा पनि जस्तै कि पानी नपिएको व्यक्तिले पानीको स्वाद यस्तो छ भने जस्तै यो कार्यपत्रमा मलाई लागेको हुँदा र यसलाई अलिकति गहिरिएर किनभनेदेखि आदिनाथम समारम्भाम श्री गोरक्ष मध्यमाम अस्मत् गुरु पर्यन्ताम वन्दे गुरु परम्पराम आदौ नाथमयी सृष्टि भनेर ब्रह्म र नाथको विषयमा कैलाशबाट जुन ऊर्ध्वमूल मदशाख भएर तलसम्म झरेको हाम्रो पूजनीय गुरु महाराजको मान्यता सँगै वैदिक प्रमाणहरू समेत गरेर गर्नुभएको विषयवस्तु एकातिर छ भनेदेखि आदिनाथ कैलाश र खोचरनाथ खाकुनाथ चन्दननाथ बद्रीनाथ केदारनाथ भएर तल बिन्दुसागर हिन्द महासागरको किनारमा रामेश्वरनाथ समेत हाम्रो नाथ परम्पराको उत्तरबाट नै तल गएको प्रमाणहरू हामीहरू मान्छौँ भने यो कुरा चाहिँ कुनै त्यस्तो किसिमको ऐतिहासिक तथ्य प्रमाण भएको अवस्थामा हामीले त्यो कहाँ छ उहाँसँग सोध्न चाहन्छौँ र अन्य कुरा जस्तै कि फेरीको सम्बन्धमा नदीहाड भन्ने शब्द यहाँ प्रयोग गर्नुभएको रहेछ। अब त्यही कुरालाई त्यो कुराको यथार्थ के हो त्यो पनि हामीलाई भएन। त्यो कुरा यही पन्थभित्रको गोपनीय रहस्य हो र ती चिज चाहिँ कहाँ कसरी चाहिँ त्यो कुराको भयो यी आदि धेरै कुराहरू चाहिँ अलिकति त्यस्तै परिस्थिति परेको छ। यी सबै कुराहरू चाहिँ यो अहिले वास्तवमा मेरो विचारमा हाम्रो गुरु महाराजले उपन्यासैलाई सकली इतिहासै हुन भने भन्ने एउटा उहाँको अभिव्यक्तिमा शिखरणीमा जुन व्यक्त गर्नु भए अनुसार नै आज पनि हामीले उहाँको विचार र उहाँको गोष्ठीमा बस्ने हो भनेदेखि तथ्य सत्य कुराको आधार नभइकन उपन्यास गर्दाखेरि अलिकति त्यो अखण्डतामा खण्डित र सुकृतिमा विकृति पनि हुन जान सक्छ कि र यो कुरा चाहिँ प्रस्ट्याइदिनु होला भन्ने म मेरो आफ्नो जिज्ञासा। धन्यवाद योगी महाराज। हाम्रा कार्यपत्र प्रस्तुतकहरूले उठेका प्रश्नको जवाब दिनुहुन्छ। यो निपा बारेमा सोध्नु हो भने श्रीराम श्रीरामजी निपा बारेमा त मैले आजको कार्यपत्रमा त प्रसङ्ग छैन। एउटा योगी नारायणको प्रसङ्गमा मैले लेखेको कार्यपत्र हो। अब निपको बारेमा त मैले सोधिआएको समाजमा। अब यो निपको बारेमा त मैले सोधेपछि तपाईँलाई म जवाफ दिनका लागि संक्षिप्त रूपमा भन्नुभयो भने चाहिँ मेरो यही एकाडेमीबाट मेरो चाहिँ नेपाल निरुक्त भन्ने किताब छापिएको छ। त्यो नेपाल निरुक्तमा एक अध्याय सुरुको अध्याय हो मेरो नेपाल सम्बन्धी छ। नेपाल कसरी भयो, निप के हुन्, अरू चाहिँ अब नेपाल कसरी भयो, नेपाल देशको नाम कसरी भयो, निपबाट भयो भनेर मेरो सिद्धान्त छ। मैले प्रत्याशन गरेको
अब अहिले चाहिँ के भने